Hello everyone, welcome to Nepal online school. यो भिडियोमा हामी साइलेन्ट लेटर्स भनेर पढ्दैछौँ। कुनै वर्डमा है लेटर चाहिँ साइलेन्ट भएर आउँछ र हामीले प्रोनाउन्सिएसन गर्दाखेरि त्यो वर्डको हामीले प्रोनाउन्सिएसन गर्दैनौँ। यो भिडियोमा हामी कस्तो वर्डको प्रोनाउन्सिएसन गर्छौँ र गर्दैनौँ भनेर हेर्छौँ है। जस्तै अब मैले बी देखि सुरु गरेँ गर्नको लागि। ल यहाँनिर बी फर्स्टमा आउँछ कम, COMB कम। हामीले कम भनेर भन्दैनौँ, बी को प्रोनाउन्सिएसन हुँदैन, हुन त हुन्छ तर थोरै मात्र। COMB फर्स्ट वान इज COMB कम। देन डेप्थ, DEPT डेप्थ है। डेप्थ हुँदैन, बी को प्रोनाउन्सिएसन हुँदैन है। डेप्थ भनेर हुँदैन, डेप्थ भनेर हुन्छ हैन। डेप्थ यस्तै गरी प्लम्बर भन्छ, हामीले भन्दाखेरि प्लम्बर भनेर भन्छ तर त्यो चाहिँ करेक्ट वे अफ प्रोनाउन्सिएसन हैन। हामीले के त हो करेक्ट वे प्लम्बर भन्छौँ, प्लम्बर। सिमिलरली टम बी थोरै मात्रै, टम। सटल सफ्टल और अरू के हुँदैन, सटल। देन बम ठिक छ, बुझ्दै हुनुहुन्छ। यस्तै गरी सुफिना ठिक छ। यस्तै गरी वोम सी को हेरौँ अब। सी कनेटिकेट, CONNECTICUT कनेटिकेट है, US को कुनै ठाउँको नाम, ठिक छ, कनेटिकेट। यस्तै गरी CH मा याट हुन्छ, यो याट हैन, CH प्रोनाउन्सिएसन हुँदैन, जस्ट याट YAT को मात्र। यस्तै गरी ई को फर्स्ट वान इज प्लेग, भेजिटेबल। यसलाई भेजिटेबल भनेर हुँदैन, जस्ट भेजिटेबल। के त भेजिटेबल, भेज हैन, हामीले भेज मोमो भनेको जस्तै भेजिटेबल हुँदैन। यसलाई चाहिँ हामीले भेजिटेबल भनेर यसरी प्रोनाउन्सिएसन गर्छौँ। सिमिलरली ब्रिज भनेपछि लास्टमा ई त आउँछ नि, BRIDGE, तर जस्ट के हुन्छ त ब्रिज भनेर हुन्छ, ब्रिज। सिमिलरली वेन्सडे हुन्छ अझै है, वेन्सडे है। हामीले यसलाई कमनली यसरी भन्छौँ, वेन्सडे भनेर भन्छौँ, ठिक छ। वेड हैन, यस्तो कुनै पनि आउँदैन यहाँनिर। ई को प्रोनाउन्सिएसन छ, ई को प्रोनाउन्सिएसन हुँदैन यहाँनिर, यो ई चाहिँ, ठिक छ, वेन्सडे। सिमिलरली नेक्स्ट हेरौँ क्लोथ्स। अब इएस आएको छ, यसको त क्लोथेस हुन पनि सक्थ्यो तर भन्छौँ क्लोथ्स। देन अब जी को साइन। अब साइन हैन, हाम्रो सिग्नेचर अथवा अरू कुनै साइन। अब हामीले नेपालीमा भन्दा पनि साइन गर्नुपर्ने थियो भन्छौँ हैन, एन साइन हैन। साइन कस ट्यान हामीले म्याथमा पढेको जस्तै साइन मात्रै भयो, एन साइन। जी को प्रोनाउन्सिएसन भएन, आई मिन टु से साइन। यस्तै गरी न्याट। सिमिलरली नु। देन फरेन FOREIGN, फरेन। यति कुरा भयो है। अब थोरै अरू कुरा देखौँ, GH को
GH मा राइट हेर्नुस् है राइट GH हामीले RIT पनि राइट नै हो नि त हैन जस्ट RIT को मात्रै प्रोनाउन्सिएसन हुन्छ यसमा राइट भनेर राइट त्यस्तै गरी ड्रप हेर्नुस् है ड्रट GH को भएन ड्रट सिमिलरली 8 है हाम्रो 1 2 3 4 को 8 EIT पनि 8 हैन त्यो त इट टाइपमा छ के नि छैन हैन भन्न खोजेको GH को प्रोनाउन्सिएसन हुँदैन है यो चाहिँ साइलेन्ट हो 8 यस्तै गरी वे भनेर भयो ठीक छ वे त वेटलाई नै पनि हामीले WEIT पनि ठीक छ नि त हैन वेट तर GH को प्रोनाउन्सिएसन हुँदैन यति कुरा भयो फर्स्ट राउन्डमा अब मैले यो मेट्छु इफ यु निड इट तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ है यसको GH को भयो अब H को है एकदमै हामीले प्राय सधैं सुनिरहने हुनेरहने र हामीले भवेलमा पनि कुरा गरेका छौं H को जस्तै आवर यस्तै गरी honest honor पहिला यति कुरा हेरौँ फर्स्ट वान इज HOUR हावर or something like that केही पनि हुँदैन जस्ट आवर मात्र क्या OUR पनि आवर हो HOUR पनि आवर नै ठीक छ हैन घण्टाको कुरा गरेको नि त भनेको आवर के हुन्छ त एन आवर भन्ने हुन्छ त आ हैन हाम्रो भवेल साउन्ड आएपछि भन्ने कुरा यस्तै गरी अनेस्ट यसलाई होनेस्ट अर अरु केही पनि भन्नु पर्दैन जस्ट एच चाहिँ साइलेन्ट हुने भयो अरु अनेस्ट भनेर हुन्छ अनेस्ट ऑनर त्यस्तै गरी हर्ब हैन अर्ब भन्ने ठीक छ यस्तै गरी राइम भनेर छ यसमा RHYME छ तर हामीले बोल्दाखेरि हेर्नुस् त RYME पनि ठीक छ नि त राइम है राइम त्यो पनि ठीक छ सिमिलरली अरु के लेखौँ म थाइम लेखौँ न राइम सँगै थाइम TYME THYME H is silent then H को कुरा भयो I मा बिजनेस यो त फर्स्टमा बिजी छ हैन I को प्रोनाउन्सिएसन हुँदैन I mean to say that business then the next thing is parliament अब KN है KN को हाम्रो नाइफ छ नि हैन KN आएपछि नाइफ तर प्रोनाउन्सिएसन के को त हुँदैन ठीक छ नाइफ हामीले सिधै तपाईलाई थाहा थिएन के पनि NIFE भनेर भन्यो भने पनि तपाईले नाइफ नै भन्नुहुन्छ नि हैन तर त्यो त लाइक वर्ड नै छैन तर KNIFE पनि नाइफ नै हो हैन चक्कु नाइफ देन यस्तै गरी नो अब NOW लाई त नाउ भनेर भन्नुहुन्छ KNOW नो हैन थाहा पाउनु नो के को प्रोनाउन्सिएसन आयो आई नो जस्ट नो है आई नो ही नो सी नो हुन्छ नि है यो चाहिँ नो हैन थाहा पाउनुको नो के को प्रोनाउन्सिएसन आएन के इज साइलेन्ट सिमिलरली नट KNOT नट देन नी हैन गुडा नी NEE नी KNEE नी भन्ने कुरा ठीक छ यस्तै गरी एकदमै अब हामीले डेली रूपमा युज हुने एल को कुरा गरौँ टक वक कुड को कुरा गरौँ फर्स्ट वान इज टक यसलाई टल्क यस्तो केही भन्दैन है ल को चाहिँ वर्ड उच्चारण नै हुँदैन जस्ट टक देन वक WAK वक हैन त्यसकै प्रोनाउन्सिएसन आउने भयो वक भन्ने मुनि भएन जस्ट वक देन कुड नट कुल्ड है सुल्ड भएन कुल्ड
भएन कुड भयो जस्ट कुड है क्यानको कुड देन यसपछि अर्को के छ त वुड वुड त्यस्तै गरी फोक फोक हाफ HALF हाफ हाल्फ हुने भएन सिमिलरली हैन गाईको बाछो काफ हुने भयो काल्फ हुने भएन ठीक छ काफ मात्रै भयो काफ फेरि यसलाई रिभिजन गरौँ टक वक कुड वुड फोक हाफ एन्ड काफ देन एन्ड अटममा जाउँ फर्स्टमा autumn that is सक्यो and को pronunciation हुने भएन just autumn then column government then dam ठीक छ autumn column similarly P MNOP O को कुरा गर्नु फर्स्ट sophomore भनेर छ यहाँ O को pronunciation हुँदैन just sophomore then यसको pronunciation पोषम भनेर हुन्छ के त पोषम यो चाहिँ ओपोषम और अरु केही हुँदैन जस्ट पोषम P कपबोर्ड हैन कपबोर्ड और अर्को एकदमै हाम्रो युज हुने न्युमोनिया then raspberry receipt cow र last one is cow ल एकचोटि यसलाई डिस्कस गरौँ न फर्स्टमा के छ त भन्दाखेरि कपबोर्ड छ कपबोर्ड हैन जस्ट कपबोर्ड देन न्युमोनिया P is silent raspberry receipt and cow अब यस्तै गरी R को कुरा गरौँ न R मा के छ भन्दाखेरि surprise ठीक छ R is silent similarly S AISLE I'll then ISLAND island हुने भयो ठीक छ island हुने भएन island त्यस्तै गरी PATIOS patio हुने भयो ठीक छ यस्तै गरी T को हेरौँ न BERT बेरेट हुने भयो T चाहिँ एकदमै र्यापिड स्पिचमा हुने भयो क्या छिटो हामीले प्रोनाउन्सिएसन गर्छौँ यस्तै गरी लिसन ठीक छ लिस्टन अथवा अरु केही कुरा भने जस्ट लिसन देन विसल हैन सिटी बजाउनु विसल or wrestle त्यस्तै गरी ट्रेसल यो फर्स्ट को टी को प्रोनाउन्सिएसन भयो यो थर्ड लास्ट को टी को प्रोनाउन्सिएसन भयो हैन ट्रेसल ठीक छ अर्को मोर्गेज भनेर छ हाम्रो चाहिँ दिदो हैन धेरै युज हुने मोर्गेज भनेर छ MOR मोर्गेज हुने भयो के हो त मोर्गेज ठीक छ त्यस्तै गरी अब TH को हेरौँ है त माथि लेख्यौँ भने यसलाई सबैलाई मेटेर है TH मा ASTMA आस्तमा हो त होइन जस्ट आजमा भनेर भन्ने
के त आजमा सिमिलरली यु बिस्कुट अथवा बिस्किट के चाहिँ भन्छ त त्यसलाई यु साइलेन्ट छ के हुन्छ त बिस्किट हुन्छ यु साइलेन्ट बिस्कुट हुँदैन बिस्किट देन सिमिलरली बिल्ड है यु इज साइलेन्ट सिमिलरली गेस्ट यु इज साइलेन्ट त्यस्तै गरी प्लेग यु इज साइलेन्ट देन tongue similarly catalog you is silent you अब you भएपछि W को कुरा गरौँ न WH मा who हैन WH क्वेशन को who HO को मात्रै प्रोनाउन्सिएसन भयो W त कता आयो हैन who similarly whole है होलसेल हैन होल सबैको होल HOLE को मात्रै प्रोनाउन्सिएसन भयो होल देन wrong ठीक छ W इज साइलेन्ट RONG लाई मात्रै प्रोनाउन्सिएसन गरे पनि wrong ठीक छ त्यो आइसक्यो यस्तै गरी टु W खै टु को टु प्रोनाउन्सिएसन भयो I have 2 pens भन्दाखेरि 2 you got it sword W भयो sword यो कुरा भयो अर्को लास्टमा answer हुने भयो ANSWER answer हुने भयो यो भयो हाम्रो साइलेन्ट लेटर्स है त कुनमा के साइलेन्ट हुन्छ भन्ने कुरा यो चाहिँ तपाईले बोल्दाखेरि हैन के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ र प्र्याक्टिस गर्दै जाँदा चाहिँ यु विल नो कहाँ चाहिँ तपाईले कुन लेटर चाहिँ साइलेन्ट हुन्छ भन्ने है र मैले यति चाहिँ गराएँ है लगभग अबाउट 30 एउटा भयो होला अब यस्तै गरी अरु भिडियोमा अब फर्दर silent lettersहरु लिएर आउने छौं र if you have any problem you can comment down or call us at 9849595895 so त्यति भन्दै thank you so much for watching until next time goodbye keep learning जय चन्द्र सूर्य peace